हेलो एन्ड नमस्ते एभ्रिवान, सो वेलकम ब्याक टु वर्ल्ड बक्स। सो आज फेरि धेरै दिन पछि चाहिँ फेरि म ब्लग लिएर आउँदैछु। सो अनि आज चाहिँ भर्खरै चाहिँ म अफिसबाट आइपुगेँ, होइन 6:30 भइसकेको छ। अनि साथीले होइन प्रकाशले चाहिँ फोन गरेको थियो, आज त्यहाँ स्क्रिनिङ हुँदैछ अरे, अनि त्यहाँ फेरि आज पोर्चुगलको म्याच छ, सबैजना फेरि हामी रोनाल्डो फ्यान, त्यही भएर त्यहाँसँगै भेला भएर हेर्ने कुरा भएको छ। सो म चाहिँ ठ्याक्कै घरमा आएर एकछिन फ्रेस भएर अब रेडी भएर निस्किँदैछु। अनि त्यहाँ चाहिँ अब प्रकाश हुन्छ, राज हुन्छ, अनि अब को हुन्छ होइन त्यहीँबाट थाहा हुन्छ। सो आज चाहिँ हामी एकदमै फुल सपोर्ट रोनाल्डोलाई, पोर्चुगललाई। ल साथीहरू, म चाहिँ त आइसक्यो पेप्सीकोला, त्यो साथीको रुम हो होइन, आएछ है लगेर, त्यो चाहिँ किराको रुम यस्तै हुन्छ। हाम्रो यहाँ भाइ छ प्रकाशको भाइ, आउँछ त केटाहरू। ल यहाँ चाहिँ केटाहरूले खाना बनाउँदैछ। यो प्रकाशले चाहिँ ठक्क मैले भर्खर भ्लग अन गरेदेखि मात्रै यो साग काट्यो, हो नभए बसिरहेको थियो। आजको हाम्रो स्पेसल सेफ होइन, यहाँ चाहिँ बन्दैछ मासु हाम्रो सेफ राजबाट। यहाँ चाहिँ हेल्पर कुक गजब बेज्जती, हेल्पर हेल्परै भन्न सक्छौँ बासमा आइरहेछ। ल केटाहरू होइन एकदमै के भन्छ, कोही एउटा अब असल केटाको खोजीमा कोही युवती एकदमै होइन राम्रो राम्रो युवती हुनुहुन्छ भने यहाँ मेरो भ्लगमा कमेन्ट गर्दा हुन्छ। एकदमै अहिले सिङ्गल एकदम एभाइलेबल छ, यतिको केटा अहिलेको टाइम पाउँदैन प्यारी समाज गई। ल ए होइन के भन्छ, मेसी रोनाल्डो खेल्ने बल चाहिँ हामी कतारबाट स्पेसली यहाँ मगाएको छौँ, यो चाहिँ प्रकाशको त्यहाँ कन्ट्याक्टबाट सम्भव भएको हो। ओह माय गॉड, वाउ। ल साथीहरू, अब हामी चाहिँ एकछिन रुमबाट बाहिर यसो फ्रेस हुन निस्किँदैछौँ। खाना कालो भएर के दिएको छ, रात पऱ्यो नि त हाम्रो, हामी अन्ली 29,000 होइन, अन्ली 29,000, यहाँ पुरै रात छ होइन, बत्ती छैन, त्यही भएर हामी चाहिँ कालो देखिरहेको छ होइन, तर हामी मान्छे चाहिँ वास्तवमा तिनैजना गोरे हो फेरि। लाइभ बेकरीमा आएको छौँ होइन, आज रनले दिगो हान्छ भने है भन्छ भइगयो त। ल हामी चाहिँ ल साथीहरू, अब चाहिँ हामी टक्क खाना खानु लाग्यो, खाना खाएर अलिअलि त्यसपछि हामी म्याच हेर्न जाँदैछौँ, पेप्सीकोला टर्न प्लानिङ। यो चाहिँ अहिले त्यहाँ कोरोना लागि हामी डाइट बेल्दैछौँ एनर्जी। ल अब चाहिँ हामी खाना खाइसकेका छौँ, अब चाहिँ हामी चिल हाउसमा जाँदैछौँ वर्ल्ड कप हेर्न। हामी सबै रोनाल्डो सपोर्ट हेर्न के हो तर प्रकाश त हो, हो हामी पोर्चुगल सपोर्ट हो, पोर्चुगल बिगेस्ट फ्यान चाहिँ फेरि यही छ, रोनाल्डोको बिगेस्ट फ्यान चाहिँ यही छ। मेरो मजाक नजान तिमी हेर्नु तेरि गाई मजा नहुनु भयो, राज झन् राज राज जान्छ नि आगो मजा नै, भोलि हामी दिनभरि स्विटी मार्नुपर्छ, भोलि हाम्रो वर्ल्ड कप सुरु हुन्छ फेरि, ओके छ। ल ल ल हामी चाहिँ जाँदैछौँ, अब त्यहाँ कस्तो रहेछ व्यवस्था। ल साथीहरू, अब हामी चाहिँ जाँदैछौँ पेप्सीकोला चिल हाउस रे। ल हामी चाहिँ बाइक चाहिँ यहाँ पार्क गरिरहेछौँ होइन, अब यो यहाँ चाहिँ पारि चाहिँ अब नजिक छ, त्यहाँ हिँड्नु जाँदा के देख्दैन, बाइक चाहिँ अब सेफ हुन्छ हुँदैन भने अलिकति चिन्ता छ।
This is chill house. यार विभिन्न देश अगर राष्ट्रीय झंडा रंसन ये रूम आप कौन से झंडा ले उठाऊँ सा नया पीछे सोम यार उधर सारे स्क्रीनिंग जाए क्या और देखिए ना चलो मंचन बड़ा भी जैसा है ना सुनो ना बस अतिरो अब तो मैं सुबह जैसा है ना अब अभी प्राय सब जाने वाले सब अभी बजा है करना बिल ये जुमा मिला है रालो रालो आज रालो गोलांस है पोर्चुगल गोलांस है ना पांच मिनट में पोर्चुगल गोलांस है कुछ आई मैं सब जाने उसाइड सों आप आओ सर, पोर्टिकल वन, कोरिया वन, तो गेम से वो कोरिया का हम दिखा रहे हैं ना? रालो लेके शुरू करें हाँ, ऑब्रेटिवली। और रालो लेके जस्ट बोल आंसर बने हैं, एकदम ही आस आसवाजी सॉन्ग, तो आंसर बने? अब ये रूम, अब आप सुनो मैं सीखूँ ना, लो। साथियों ऐसे गेम्स होगी शायद है ना अब जाएंगे जाने संगर या पुलिस हो रही है ना ऐसे में वाले से अब जाएं घर जाने पोर्चुगल ले हारियो उरुग्वे पुनी जीतेर पुन आउट हुए हो रोज आते हैं इस उम्मीद पे आज जीतेंगे कल जीतेंगे परसों जीतेंगे रोज हारते हैं